उहाँहरू चाहिँ बेङ्गलोरबाट आउनु भएको होइन, मेरो भिडियो हेर्नु हुँदो रहेछ। अन्त मलाई देख्ने बित्तिकै बहिनीले चाहिँ मेरो स्वरले चिन्नु भयो अरे। अन्त मैले आज कमसेकम 350 मेरो गोर्खे दाजुभाइ दिदीबहिनीलाई भेटेँ होइन। थुप्रैजना गुरबातान, दार्जिलिङ, डुवर्स सबैजना भोट हाल्नु आएको रहेछ। उहाँहरू पनि भोट हाल्नै आउनु भएको होला होइन। तर भोट चाहिँ हाल्नु जरुरी छ। 2004मा नाम थियो भनेर योपालि एसआरमा भनेको थिएँ होइन। अन्त नेक्स्ट एसआर हुँदाखेरि बिचमा भोट हालिस् भनेर सोध्छ नि त। अन्त तपाईँहरू आउनु भएछ होइन, धेरै राम्रो कुरा हो। उहाँहरूको माया र सपोर्टले गर्दा चाहिँ म बोल्ने गर्छु। हजुर, तराई डुवर्स पहाडको गोर्खे दाजुभाइ दिदीबहिनीहरू, आदिवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो राजवंशी दाजुभाइ दिदीबहिनीहरू, बङ्गाली दाजुभाइ दिदीबहिनीहरू हजारौँको सङ्ख्यामा एनजिपीमा आएको थियो आज। उनीहरू चाहिँ सबैजना भोट हाल्नु आएको अरे, सबजना बाहिर काम गर्ने। अन्त उनीहरूलाई मैले सोधेँ, तपाईँहरू त अहिले आउने काम त थिएन, यो भोट हाल्नु त आउनु भएको भन्दाखेरि हजुर भन्यो। उनीहरूको चाहिँ दसैँ तिहारतिर आउने प्लान थियो अरे। अन्त योपालि भोट हालेन भने चाहिँ अब 10-15 साल बादमा फेरि एसआर हुँदाखेरि त्यति बेला 2026मा भोट हाल्यो भनेर सोद्धा हालेको छैन भने त भोट लिस्टबाट नाम काटिन्छ। त्यही कारण चाहिँ उनीहरू चाहिँ आउनु भएको भोट हाल्नु। अन्त उनीहरू अर्काको जग्गामा गएर त्यस्तो मेहनत गरेर पैसा कमाउँछ होइन। अन्त यो त अब जुन चाहिँ भोट हाल्नु आएको, आउनु जानु, गाडी भाडा, ट्रेनको भाडा, खानु पर्यो, खर्च त निकै भयो नि त। यो पैसा त कसैले दिँदैन, उनीहरूकै मेहनतको पैसा जान्छ। अन्त जुनै पार्टीले जिते पनि नेताले चाहिँ जितिसकेर चाहिँ बेहोरा नदेखाइदिनु है। अपना काम बनता तो भाँड में जाए, जनता चाहिँ नगर्नु है। जनताको कुरा पनि सुनिदिनु, उनीहरूको के हुन्छ प्रब्लम त्यो पनि तपाईँहरूले सुनिदिनुहोस् नि, बुझ्नुभयो। अब उनीहरू त भोटसोट दिएर फेरि उनीहरू काम गर्नु त्यतै जानुपर्छ। कोही केरला, कोही बेङ्गलोर, कोही दिल्ली, कोही कलकत्तातिर जानुपर्छ काम गर्नु कि। अन्त तपाईँहरूले पनि भोट जितेर चाहिँ जनताले भनेको गुनासोहरू चाहिँ तपाईँहरूले पनि सुनिदिनु होला।